धन्यवाद नमस्ते यहाँहरू सम्पूर्णलाई। आज कमेडी च्याम्पियनमा हुनुहुन्छ होइन, कमेडी च्याम्पियनभित्रको बसाइ चाहिँ कस्तो रह्यो यहाँहरूको? बसाइ अत्यन्तै रमाइलो भयो। प्रस्तुति हेरेर हामी निकै धेरै खुसी पनि भयौँ होइन। राम्रो प्रस्तुत गर्नुभयो पर्फर्मरहरूले पनि। र कमेडी च्याम्पियन टिमले जुन प्रकारले हामीलाई चाहिँ यहाँ बोलाएर जुन प्रकारले सम्मान गर्नुभयो, हामी अत्यन्त खुसी छौँ। टिमप्रति आभार व्यक्त गर्न चाहन्छौँ। आजको दिन अत्यन्त सुखद रह्यो। धेरै समय हाँसियो पनि, रमियो पनि, अत्यन्त राम्रो रह्यो। ओके, दिदीको चाहिँ अनुभव कस्तो रह्यो आजको बसाइ? कमेडी च्याम्पियनमा आएर कमेडी माहौल भयो, रमाइलो गरियो भने। कतिको मन दह्रो पारेर आउनुभएको थियो आज? रोस्ट त पक्कै गर्नुभयो होला। ए होइन, मेन्टली प्रिपेयर, अब त्यो हामीलाई युज टु पनि भएको छ नि त कति कुराहरू होइन, तर एकदमै राम्रो गर्नुभयो। त्यस्तो रोस्ट बनाउनु भएन, एकदमै वेलकम थियो होइन, एकदमै वामनेस भएर के भन्नुपर्छ, त्यस्तो केही नराम्रो भएन। पछिल्लो दिनहरूमा त अब घरमै बसेर मोबाइलमा हेर्नु भएको थियो होला, आज लाइभ आएर होइन यसरी प्रत्यक्ष रूपमा हेर्दा चाहिँ कस्तो पाउनुभयो त? मजा कतिको आयो? मजा आयो, तर अब सबैको प्रस्तुति हेर्न त पाइएन होइन। जति अब घरमा बसेर युट्युबमा चाहिँ सिजन 2मा सहभागी रहेका प्रतिभाशाली व्यक्तित्वहरूको पर्फर्म हामीले हेरिरहेका थियौँ। आज हाम्रो यो एपिसोडमा चाहिँ हामीले 2-3 जनाको मात्रै प्रस्तुति हेर्न पायौँ। तथापि अब हामी बाँकी चाहिँ युट्युबमा अथवा यो टेलिभिजनमा हेर्नेछौँ। जतिले प्रस्तुति दिनुभयो आजको एपिसोडमा, उहाँहरूले एउटा सम्मानयोग्य प्रस्तुति दिनुभएको छ। उहाँहरूको पूर्ण सफलताको पनि हामी शुभकामना दिन चाहन्छौँ, कामना गर्न चाहन्छौँ। ठिकै भन्नुपर्छ, किनभनेदेखि अब हामी धेरै समय चाहिँ रङ्गशालामै रहिरहेको हुनाले त्यति धेरै त हेर्न पाएको थिएनौँ हामीले। तथापि अब सम्भव भएसम्म चाहिँ भागहरू हामी हेर्छौँ। नेपालको सन्दर्भमा भन्यो भने चाहिँ नेपालको पहिलो कमेडी च्याम्पियन होइन, रियालिटी सो। यो सोलाई लिएर चाहिँ कतिको प्राउड लाग्छ अनि के भन्न चाहनुहुन्छ? अब नयाँ कमेडियनहरू होइन, एउटा भनौँ न, अब ब्याक टु ब्याक जन्मिराख्दाखेरि त एकदमै खुसी लाग्छ नि। एउटा इन्डस्ट्रीलाई अनि कमेडी फिल्डलाई, कमेडी सेक्टरमा चाहिँ त्यस्तो राम्रा प्रतिभावान चाहिँ व्यक्तिहरू, नयाँ न्यू कमर्सहरू आउँदाखेरि त हामी त एकदमै खुसी छौँ। एउटा यो कमेडी च्याम्पियनले चाहिँ इन्करेज प्लस होइन त्यस्ता प्रतिभाहरू जन्माउँछ। सो यस्तो किसिमको प्लेटफर्महरू अरू पनि हुनुपर्छ भन्ने लाग्छ। जुन किसिमले अब यो पेन्डेमिक सिचुएसनमा पनि यसरी उहाँले प्रोग्राम गरिरहनु भएको छ, एकदम सेफ्टी अप्नाएर प्रोग्रामहरू गरिराख्नु भएको छ, रोक्नु भएको छैन, त्यो नै ठुलो कुरा हो। एकदमै खुसी लाग्छ हामीलाई त। अब धेरै त हामीले त्यो पलहरूलाई मिस नै गऱ्यौँ होइन। अब त्यतिखेर हाम्रो पालामा चाहिँ यस प्रकारका रियालिटी सोहरू थिएनन्। तथापि स्टेज कार्यक्रमहरूमा हामी प्रस्तुतिहरू दिन्थ्यौँ। दर्शकहरूसँग प्रत्यक्ष चाहिँ भेटघाट जस्तो, साक्षात्कार जस्तो हुन्थ्यो। त्यसले हामीलाई प्रत्यक्ष फिडब्याक पनि प्राप्त हुन्थ्यो होइन। र एउटा चिज चाहिँ हामीले के मिस गरिरहेका छौँ भने सिङ्गल पर्फर्म मात्रै हामीले धेरै स्ट्यान्डअप कमेडीहरू मात्रै हेर्दाखेरि प्रहसन टाइपको ड्रामा टाइपको चाहिँ डुएट प्रस्तुतिहरू पनि अगाडि भइदिएदेखि होइन, अब आउने जेनेरेसनले चाहिँ त्यसलाई पनि अगाडि बढाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। र हामी पनि परिपक्व त छैनौँ, हामी पनि सिक्दैछौँ। सिक्ने भन्ने चाहिँ जीवनको अन्तिम अवस्थासम्म अधुरो र अपुरै हुन्छ होला। भोलिका दिनमा समयले साथ दियो भनेदेखि, दर्शकले माया गर्नुभयो भनेदेखि हामी त्यो जसरी मदन दाई, हरदाई, सन्तोष दाई हरूबाट चाहिँ एउटा सुरुवात भएको यो पछिल्लो समयको चाहिँ एउटा यो हाँस्य व्यङ्ग्य क्षेत्रलाई अगाडि बढाउनका लागि सबैजनाले चाहिँ हातेमालो गर्न सकियो भनेदेखि क्षेत्र नै एउटा सम्मानित र मर्यादित हुन्छ होला जस्तो लाग्छ। त्यो भएर आज चाहिँ त्यो चाहिँ अलिकति ड्रामाको हिसाबमा चाहिँ अबको रियालिटी सोहरूमा भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। अहिले लामो समयसम्म अहिले पनि निरन्तर हाँस्य व्यङ्ग्य क्षेत्रलाई अगाडि लगिरहनु भएको छ। नयाँ पुस्ता दिनानुदिन जन्मिरहेका छन्। नयाँ पुस्ताले गर्ने कमेडीलाई चाहिँ दाइले कसरी लिन्छ? अब उहाँहरूले अब समय सापेक्ष केही अध्ययन गरेर दर्शकहरूले चाहिँ कुन चिजलाई चाहिँ रुचाउनुहुन्छ त्यसको एउटा रिसर्च गरेर गर्नुभएको छ। अब त्यतिखेरको दर्शक र अहिलेको दर्शक फरक हुनसक्छ होइन, टेस्ट फरक हुनसक्छ। अहिले अब यो सञ्चार माध्यम पनि यति धेरै फराकिलो भइरहेको सन्दर्भमा अहिले पछिल्लो त के छ भनेदेखि कुनै पनि कन्टेन्टहरू पस्किँदाखेरि पन्च पहिले दर्शकले चाहिँ भनिदिन सक्ने अवस्था छ। त्यही भएर त्यो पन्च कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ होला। त्यसको रिसर्च गरेर उहाँहरूले
पर्फर्म गरिरहनु भएको छ। जस्तो आज हामीले प्रस्तुति हेरिरहँदाखेरि पनि हामीले पनि इन्जोय गऱ्यौँ, किनभने हामी पनि त केही पर्फर्मर हो, हामी पर्फर्मरकै भएको हुनाले उहाँहरूको एउटा पछिल्लो समय पनि त्यो रिसर्चलाई ध्यान दिनुभएको जस्तो लाग्छ र अझै ध्यान दिनुहुनेछ भन्ने कुरामा आशावादी छु। यहाँहरूले च्याम्पियनमा चाहिँ प्रस्तुतिको आधारमा दाइले छान्नु पर्यो भने अथवा चाहिँ उहाँको प्रस्तुति चाहिँ निकै अब लाग्छ है भने कसको लाग्छ? अब ठ्याक्कै यही चाहिँ नभन्ने हो कि सबैको उत्कृष्ट छ, राम्रो छ। अब यो फेरि अहिले टप 4 तिर आइसकेको अवस्थामा सबैको प्रस्तुति उत्कृष्ट छ भन्नुपर्छ। बाँकी चाहिँ तपाईँलाई म छुट्टै भन्नुला। छुट्टै भोट गर्ने होइन, मलाई त सबैजना राम्रो लाग्छ। उहाँहरूले वेल पर्फर्म गर्नुभएको छ होइन। त्यो बाँकी रह्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ विनरको भन्ने कुराहरू चाहिँ त्यो अब दर्शकहरूले छुट्याइदिने कुरा हो उहाँहरूले भोटिङको आधारमा। तर मैले हेर्दा मेरो आँखाले हेर्दाखेरि मैले चारैजनालाई विनर देख्छु होइन। उहाँहरूले आफ्नो सक्दो एफोर्ट दिनुभएको छ कि हो, कोहीलाई कुनै सब्जेक्ट मनपर्छ, कसैलाई कोही कन्टेन्ट मनपर्छ, फरक त्यति मात्र हो। तर सबैजनाले आफ्नो एफोर्ट राम्रोसँग दिनुभएको छ, यसमा भन्न सक्ने जस्तै छ। भरतमणि पौडेल चाहिँ तपाईँहरू सानैदेखि उहाँले चाहिँ विशेष गरी सीताराम दाईहरूको क्यारिकेचर हेरेर अथवा तपाईँहरूको प्रस्तुति हेरेर म हुर्किएको भन्नु उहाँको क्यारिकेचर चाहिँ तपाईँलाई कस्तो लाग्छ? राम्रो छ, एकदमै राम्रो गर्नुभएको छ। उहाँका हरेक कन्टेन्टहरू दर्शकले रुचाउनु भएको छ, प्रस्तुति पनि राम्रो छ, खुसी लाग्छ। र उहाँसँग हाम्रो धेरै अगाडिदेखिको एउटा चिन्जान पनि हो। उहाँ सिक्न चाहने व्यक्तित्व हो र धेरै चिज सिकेर अध्ययन गरेर चाहिँ आफ्नो कला प्रस्तुत गर्नुहुन्छ, खुसी लाग्छ। ओके, इसाराले बोलाउनु पर्दैन भर्खर रिलिज भएको छ हजुरहरूको गीत। सो कस्तो खालको रिभ्यूहरू पाइरहनु भएको छ हजुरहरूले? यो रिमेक बनेको छ सो भनिदिनु। राम्रै पाइरहेको छौँ होइन। अब त्यो कालजयी गीत त्यस्ता हाम्रा स्रष्टाहरूलाई सम्झन पनि चाहन्छु, उहाँहरूलाई नमन पनि गर्न चाहन्छु होइन। उहाँहरूले त्यो बेलामा गर्नुभएको गाना हामी सानो बच्चामा बस्दाखेरि हेरेर यति रमाउँथ्यौँ, घरभित्र त्यसरी नाच्थ्यौँ, बाहिर गाउँघरमा साथीभाइसँग नाच्थ्यौँ। सुन्दाखेरि हेर्नु न, जति सुने पनि कहिले पुग्दैन, रहर पुग्दैन कि। त्यस्ता कालजयी गीतहरूलाई फेरि पनि अहिलेको नयाँ जेनेरेसनमा आज यसरी ल्याउनलाई उहाँहरूले अनुमति दिनुभयो, हामीले ल्याउन सक्यौँ होइन। अब कति दर्शक श्रोताको मनमा बसेनौँ होइन, त्यो त अब उहाँहरूले जज गर्ने कुरा छ। तर एटलिस्ट ब्याक टु त्यो चिजलाई चाहिँ फेरि ल्याएर चाहिँ हामीले अहिलेको जेनेरेसनसँग ल्याएर चाहिँ एउटा पस्क्यौँ न त, एउटा प्रस्तुति दिउँ भनेर गर्न पाएको छौँ। राम्रो फिडब्याक दिनुभएको छ, पुरानो मिठासलाई फेरि सुन्न पाइयो, हेर्न पाइयो भन्नुभएको छ होइन। त्यो हिसाबले लाग्छ चित्त बुझाउन केही हदसम्म सक्यौँ कि भन्ने छ। नेक्स्ट कामहरू पनि अझै चित्त बुझाउन सकौँ, त्यही हो। इसाराले बोलाउनु पर्दैन टिमलाई चाहिँ फेरि पनि यहाँबाट सम्झिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। एउटा हाँस्य विधामा भिज्नु भएको कलाकारहरू होइन, इसाराले बोलाउनु पर्ने एउटा रोमान्टिक गीत पनि हो। सो यो गीतमा रोमान्टिक हुन चाहिँ कतिको गाह्रो भयो? सीताराम सरलाई अझ धेरै कतिको रोमान्टिक अनि इसारामा कुराकानी हुन्छ कि हुँदैन हजुरहरू बिच? इसारामा त राम्रै हुन्छ। अब रोमान्टिकको कुरा गर्दाखेरि चाहिँ धेरै नै रोमान्टिक हुन्छु भनेर गएको थिएँ, केही सिप लागेन होइन। अब मैले चाहिँ त्यति धेरै राम्रो चाहिँ गर्न सकेको छुइनँ कि जस्तो पनि लाग्छ होइन। र त्यो एउटा कालजयी गीतलाई हामीले न्याय दिन सकेनौँ, दर्शकले कुन प्रकारले हेरिदिनुहुन्छ भन्ने खालको पनि हामीलाई सुरुवातमा लागेको थियो। पछि सबैले रुचाइदिनु भयो र त्यो हेरिसकेपछि अझै म यसरी बकिएर गएको भए हुन्थ्यो कि भनेर बकिँदै झन्डै उता छिटेको अवस्था पनि रह्यो होइन। अझै होइन, हेर्दाखेरि आफैलाई पनि कि जब काम गर्दा त एउटा होइन, त्यहाँनिर चाहिँ अब एउटा एक्टर भएर काम गरिरहेको हुन्छ भने हेर्दाखेरि चाहिँ एज अ पब्लिक अडियन्स भएरै हेर्नुपर्छ भन्ने लागेर हेर्दाखेरि चाहिँ ओहो यहाँनिर बेटर गर्न सकिन्थ्यो नि भन्ने चाहिँ हुने रहेछ कि। त्यो चाहिँ अलिकति यो चाहिँ हाम्रो बिचको ग्यापले पनि होला सायद होइन। अब कुनै चिजमा फोकस भइसकेपछि त्यसैमा ध्यान केन्द्रित हुन्छ होला। हामी बिचको ग्यापले गर्दाखेरि आफ्नो पेसामा फर्किँदाखेरि जसरी पहिला हामी प्रस्तुत हुन्थ्यौँ त्यसरी प्रस्तुत हुन चाहिँ अलिकति गाह्रो पनि भयो। अब यो चाहिँ हामीले हाम्रो पेसालाई निरन्तरता दिनुपर्छ
भन्ने हिसाबमा दर्शकले जसरी हामीलाई माया गरिदिनु भएको थियो त्यसैलाई निरन्तरता दिनका लागि हाम्रो प्रयास हो र त्यही हिसाबमा हामीले म त मर्छु क्या हो ओटिटी मुभी निर्माण गरेका छौँ जुन चाहिँ यही भदौ 11 गते बाट चाहिँ ओहो मुभिज एपबाट चाहिँ सार्वजनिक हुँदैछ र यदि यो एपबाट चाहिँ यो मुभीलाई म त मर्छु क्यालाई दर्शकले रुचाइदिनु भयो भने सम्भवतः हाम्रो लागि भन्दा पनि चलचित्र क्षेत्रकै लागि सबैभन्दा प्लस हुन्छ होला जस्तो लाग्छ। अहिले पछिल्लो समय कोरोना भाइरसको कारणले हलहरू बन्द भइरहेको अवस्थामा चलचित्र क्षेत्र चलायमान नभइरहेको अवस्थामा ओटिटी प्लेटफर्महरू भोलिका दिनमा सबैभन्दा महत्त्वपूर्ण प्लेटफर्महरू हुन सक्छन्। त्यसैले यस प्रकारका प्लेटफर्महरूलाई चाहिँ हेर्ने बानी बसालौँ भनेर दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु र हामीले उत्कृष्ट भन्दैनौँ केही कोसिस गरेका छौँ। यो एउटा ठुलो फिल्मको हिसाबमा परिकल्पना गरेर बनाइएको चलचित्र होइन, एउटा मनोरञ्जनको एउटा प्याकेज मात्रै हो। यसको मेकिङ वाइज यसको चाहिँ सबै चिजलाई हेर्ने भने यो म त मर्छु क्या मात्र मनोरञ्जनको हिसाबमा हेरिदिनु हुनेछ भन्ने कुरामा पनि हामी आशावादी हुँदै चलचित्रको नामकरण चाहिँ कसरी गर्नुभयो? म त मर्छु क्या हो त जहाँसम्म लाग्छ यो मेरी बासेले जन्माएको एउटा ठेगो हो तपाईँको। चलचित्रको नाम पनि यही राख्नुको रिजन चाहिँ के छ? रिजन चाहिँ अब त्यतिखेर त्यही थेगोबाट चाहिँ दर्शकले रुचाइदिनु भयो, माया गरिदिनु भयो र त्यही थेगोलाई चाहिँ एउटा चलचित्रको नाम राखेर चाहिँ अगाडि बढाउँ भनेर हामीले निर्णय गरेर अगाडि बढेको हौँ। र यो घडीमा हामी जसले हामीलाई जन्माउने काम गर्नुभयो मेरी भाषै मार्फत धुर्मु सुन्तली लगायत विभिन्न क्यारेक्टरहरू माग्ने बुढा बान्द्रे लगायत विभिन्न भनौँ न हामी यो घडीमा चाहिँ मिडिया हबलाई आदरणीय व्यक्तित्व सोमप्रसाद धितालज्यूलाई पनि हामी सम्झन चाहन्छौँ। अलिकति रोमान्टिकको कुरा आयो, अलिकति कुरालाई जोडौँ भन्दा भन्दै कता कता मोडियो होइन। सो घरमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ सीताराम दाई? म असाध्यै छु। टिकटकहरू पनि बेला बेलामा आइरहन्छ रोमान्टिक टाइपको होइन, कतिको रोमान्टिक हुनुहुन्छ? कुञ्जना देवी कतिको रोमान्टिक हुनुहुन्छ? अलिकति थोरै खुलेर बोलौँ न। यिनी चाहिँ यो रोमान्टिकको चाहिँ एउटा खानी नै हुन् तर मेरो पछाडि चाहिँ केही नलागेर यिनी पनि मै जस्तो हुन्छन् कि भन्ने डर भएको छ कि यिनीहरूले तानेर यिनीहरूको आग्रहमा म टिकटकमा पछाडि पछाडि लागिरहेको छु। त्यही पनि मलाई पनि माया गरिदिनु भएको छ। मुस्कान पासा फतौरीको मुस्कान पासा फतौरीको चाहिँ पशुपति शर्माले पनि धेरै हामीलाई सपोर्ट गर्नुभयो अनि यिनको पनि ठुलो इच्छा थियो। तुलनात्मक हिसाबमा यिनी बढी रोमान्टिक छिन्, म चाहिँ ठिकै छु। धुर्मु सुन्तली युट्युब च्यानलमा हामीले मुस्कान पासा फतौरीको दोहोरी दिइरहेको थियौँ नि त, अनि त्यसलाई चाहिँ केही यसो भोकल गरेर अझ त्यो क्यारेक्टरलाई मजाले आफ्नै भिडियो बनाएर चाहिँ जमाउने हो कि होइन, सबैजनाले अब दर्शकहरूले पनि मुस्कान पासा फतौरीलाई एकचोटि हेर्न खोजेको हो कि जस्तो लागेर बनाएको हो त्यो चाहिँ। सीताराम दाइले भनेर आउँदाखेरि होइन म त मर्छु कि क्या म त मर्छु कि त्यही ए च्याखुरी के लोग्ने समय बोल्ने तरिका त्यही हो, हान्ने गोरु जस्तो के भन्थे? कमाउने व्यवहार गरी लोग्नेलाई भए पो हजुर भनी थिएन भनेर सम्मान गर्नु, काम नपाएको लफङ्गोलाई त के पनि धन्न भने म त म यस्तो भयो। यही भएर चाहिँ अनि म कस्तो मलाई त्यत्तिकै लाटो रिस उठ्ने होइन क्या, मलाई रिस उठ्दैन उठेपछि बस्दैन भन्ने मेरो पहिलेदेखिको सिद्धान्त हो क्या। बढी नगर है, दारीवाला बोलाउनु पर्ला नि। म त मर्छु क्या आउँदैछ भनेर भन, त्यहाँ पनि तिम्रो लफङ्गो गतिविधिहरू छन् होला नि। खोज्या हो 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 सिङ्गल है त्यहाँ खोज्या हो प्लेटफर्ममा हो तिमीसँग त यहाँ बोल्दिनँ म। लुरुक्क जाला जस्तो छ। लुरुक्क परि बाँकी लुरुक्क चाहिँ भदौ 4 गते ओहो मुभिज एपमा म त भदौ 4 गते भदौ 11 गते यही हो दिमाग तेजिलो भएपछि पढ्न पनि कम्ती पढेँ त मैले, पढे हो नि त। राति 3 बजेसम्म पढे गर्थेँ, बिहान उठ्दाखेरि चाहिँ त्यही पानु मात्रै पल्टिरहेको हुन्थ्यो। त्यस्तो विद्वान हो, अरूले चाहिँ पिएचडी गर्छन्, मैले चाहिँ पढाइमा XYZ ठोकिदिरहेको छु क्या। अब यतिको केही हेरिसकेपछि अलिकति हुन्छ नि अभिनय हेरिसकेपछि अब गीत पनि किन छुटाउने भन्ने कुरो, गीत पनि सुनिहालौँ न यहाँको। ल अब त्यो गीत पो अब फेरि त्यो त अब पुरै चिच्याउनु अलि ठुलै दसैँ रहेछ है क्या हो। अलिकति सुनिहालौँ न। त्यो त एकदमै गाह्रो छ त्यो फतौरीको क्यारेक्टर, फेरि त्यो हाई उसमा कहिले कराए नि नरिसाए मुटु रिसाए नि एटा मुटु खान्छ कुटु तिमी मेरी पार्वती हँसाइ राख्न पाम मुटु भित्र सजाएर बसाइ राख्न पाम ए तिमी मेरी पार्वती हँसाइ राख्न पाम मुटु भित्र सजाएर बसाइ राख्न पाम ए मुटु भित्र सजाएर बसाइ राख्न पाम।
पखन यहाँ धारा प्रवाह दिइरहेको छु। अब तिज गीत रहेको छ होइन, अब तिज पनि नजिकिँदैछ, अब तिजको प्लानिङ के छ यहाँहरूको यसपालिको? चिजको प्लानिङ चाहिँ यिनले व्रत बस्ने भन्ने छ। ताल पऱ्यो भने मै व्रत बस्दिनँ बेर बस्नु लाउँदिनँ। भएको होला, तपाईँले चाहिँ उहाँको लागि अहिलेसम्म व्रत बसेको थियो त्यस्तो कुनै पल? पहिला एकचोटि कोसिस गरेँ 12 बजे पछाडि चाहिँ केही सिप नलागेर खाइदिएँ। तर अब उनको चाहिँ सुस्वास्थ्य एवं दीर्घायुको कामना म हरेक वर्ष गरिरहेको हुन्छु। हामी वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि पनि देखि नै मेरो कामना हो। भगवान्ले पनि त्यही कामना सुनेर चाहिँ यिनलाई चाहिँ पठाउदिनु भयो कि जस्तो लाग्छ। एउटा असल जीवन सङ्गिनी सकारात्मक सोच भएको व्यक्तित्व पाउँदाखेरि आभारी छु। तिजको हार्दिक मङ्गलमय शुभकामना। अहिले लामो समयदेखि काम गरिरहनु भएको छ, कतिपयले चाहिँ सीताराम दाई पनि यो कमेडी च्याम्पियनमा जजको रूपमा हेर्न पाए हुन्थ्यो भनेर धेरैले चाहना राख्नुहुन्छ, अफर छ कि छैन दाइ? अब यो चाहिँ विशाल सरलाई सोध्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब उहाँको कृपाले के भन्छ होइन। अब त्यस्तो समय मिलेको खण्डमा होइन मलाई चाहिँ हामीलाई चाहिँ जज भन्दा पनि अझै कामै गर्न रहर छ होइन। सो पाएसम्म कामै नै गर्ने हो, अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ। त्यो निर्णायक अझै पदमा पुग्ने पुगेको भन्ने छैन कि कुरा, जस्तो पनि लाग्छ। त्यो निर्णायक धेरै पद- दर्शकहरूले त सीताराम दाई चाहिँ आइदियो हुन्थ्यो भनेर भनिरहनु भएको छ। त्यही भएरै आएको आज। त्यही भएर हो। मलाई त्यो बिक्की भाइले गरेको हाम्रो सागर लम्साल बले भाइ आउनुभएको भाग पनि राम्रो लागेको छ। भरतमणि भाइले गर्नुभएको पर्फर्म पनि राम्रो लागेको छ। अनि बिचमा सन्तोष भाइको एउटा टिचर भन्ने एउटा शिक्षकको भूमिका थियो, त्यो पनि राम्रो लागेको छ। बाँकी चाहिँ अरूको छुट्याएँ भनेदेखि नरिसाइदिन पनि अनुरोध गर्न चाहन्छु। आजको त आज हामीले त्यहाँ गायौँ होइन, एकदमै अहिलेसम्म नि पसिना आइरहेको छ। त्यही नै ठिक लाग्यो होला। समग्रमा सबै चिज ठिक छ। कमेडी च्याम्पियनमा आएपछि हाँसिन्छ। अब हाम्रो यो सेकेन्ड टाइम पनि हो। तिजको गीत निकाल्नु भएको छ यो बिचमा होइन, अब तिजको गीत एउटा अहिले निकै नै भाइरल पनि भएछ, चरी जेलेमा विष्णु माझीको गीत रहेको छ। र यही प्रसङ्गमा कुरा गर्नुपर्दा अहिले विष्णु माझीको कुराहरू धेरै नै उठिरहेको छ। तपाईँहरू पनि कलाकार हुनुहुन्छ होइन, कलाकारिता गर्ने क्रममा विष्णु माझीसँग भेट भयो कि भएन, उहाँको गीतहरू कतिको सुन्नुहुन्थ्यो, के छ त्यस्तो कुनै अपडेट? होइन, विष्णु माझीको गीत मनपर्छ र एकदमै उहाँको आवाज पनि मनपर्छ, एकदम मिठो लाग्छ। र उहाँले गाउनुभएको गीत सबैले रुचाउनु पनि भएको छ र उहाँको गायकी शैली मलाई एकदम मनपर्छ। त्यही नै हो। भेटघाट चाहिँ मेरो चाहिँ भएको छैन, उहाँको चाहिँ। मेरो पनि भएको छैन तर हामीलाई असाध्यै मनपर्ने गायिका हुनुहुन्छ। हरेक सिर्जनाहरू उत्कृष्ट छन् र आगामी दिनमा पनि अझै राम्रा सिर्जना पस्किनका लागि उहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। राष्ट्रिय लोकप्रिय गायकका भूमिगत हुनु राम्रो कि नराम्रो, के भन्नुहुन्छ तपाईँहरूको भ्यू पोइन्टबाट भन्नुपर्दा? अब यो विषय होइन, यो चाहिँ उहाँको आफ्नै पर्सनल लाइफ हो नि। उहाँले आफ्नो श्रोताहरूलाई आवाज दिनुभएको छ। उहाँ कुनै मोडल होइन, मोडलिङ गर्न आउनु भएको छैन, कलाकारिता गर्न आउनु भएको होइन। त्यो देखिने कुराहरू चिज भयो। उहाँले आवाज दिएर हामीलाई चाहिँ एकदमै मन्त्रमुग्ध पारिरहनु भएको छ। हामी दर्शकले, हामी श्रोताले खोज्ने उहाँको आवाज हो, त्यो पाइराखेका छौँ। बाँकी व्यक्तिगत जीवनमा चाहिँ जानु उचित होइन जस्तो लाग्छ मलाई चाहिँ। अन्तिममा एउटा क्वेसन दाइ, जस्तै तपाईँहरू जस्तो कलाकार पाउनु हामी नेपालीको लागि गर्व हो। थ्याङ्क यू। अर्को कुरो, सम्पूर्ण नेपाली सिङ्गो देशको जिम्मेवार पुगेर जो गौतम बुद्ध राष्ट्रिय रङ्गशाला निर्माणमा जुटिरहनु भएको छ, कहिलेकाहीँ तपाईँहरू जस्तो कलाकार एकदम हँसाउने होइन, एउटा कमेडी कलाकार कुनै इन्टरभ्यू कुनै अनलाइन मार्फत भावुक हुँदा चाहिँ हामीलाई चित्त दुख्छ। त्यो के कारणले कुनै पल तपाईँहरूले जस्तो कलाकार पनि रोएको देखिँदा चाहिँ हाम्रो मन अझै दुख्छ क्या दाइ, त्यसको बारेमा के भन्नुहोस्? अब जुन काम हामीले गरिरहेका छौँ त्यो अत्यन्त च्यालेन्ज र चुनौतीको काम हो र हामी जुन काममा हात हाल्छौँ त्यो काम सम्पन्न गर्ने हाम्रो प्रयास हुन्छ र त्यसैमा फोकस हुन्छौँ र त्यो काममा खटिएर अगाडि बढिरहँदाखेरि हामी घर परिवार साथीभाइ आफन्त कहीँ पनि हामी पुग्न सकेका हुँदैनौँ होइन। सबै चिज छोडेर लागिरहँदाखेरि कहिलेकाहीँ मानव हौँ, केही मन दुख्छ होला। त्यो मन दुख्दा चाहिँ सबै माझ हामीले एउटा माझ्ने काम गरेका हौँ जस्तो लाग्छ। इनर्जी साटासाट पनि हो र केही ऊर्जा साट्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ र विशेष गरी हाम्रो भावना निस्वार्थ भावना हो।
र निस्वार्थ भावले देशको सेवा गरौँ, एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गरौँ भनेर हामी अगाडि बढेका हौँ। त्यसैले यो यात्रा एउटा इमान्दारिताको यात्रा हो। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहयोगी मनहरूले हामीलाई जुन प्रकारले साथ सहयोग र सद्भाव राखिदिनु भएको छ, हामी सम्पूर्णप्रति शिर निहुराएर नमन गर्न चाहन्छौँ। उहाँहरूले औँलाएको, उहाँहरूले सुल्झाएको, उहाँहरूले सुझाव दिनुभएको बाटोमा हामी अगाडि बढेका हौँ र हाम्रो व्यक्तिगत सम्पत्ति निर्माण गर्ने भन्दा पनि एउटा राष्ट्रको सम्पत्ति नागरिकको तर्फबाट असम्भव भन्ने चिज यो देशमा केही पनि छैन है। सम्भव छ, तर सुरुवात चाहिँ गर्नुपर्छ। आँट गरौँ, हिम्मत गरौँ भनेर हामी अगाडि बढेका मात्रै हौँ, अरू खासै केही होइन। र त्यो यात्रामा कहिलेकाहीँ कतै ठेस लाग्छ, कतै मन खुसी हुन्छ। यात्रा हो, यात्रामा यस्तो चिज हुन्छ जस्तो लाग्छ। मान्छे हो होइन, रोइन्छ नि होइन र, हाँसो रोदन त भइहाल्छ, कहिले हाँसिन्छ कहिले रोइन्छ, यही नै हो नि जिन्दगी जिउँदै जाँदाखेरि। हरेक बाटोमा कोही न कोही मान्छे रुन्छ नै, किन जन्मिने बित्तिकै पहिल्यै रोएर जन्मिरहेको हुन्छ। र हाम्रो विषयलाई लिएर हिँड्दाखेरि हामी दुईजना छौँ एकअर्काको लागि होइन, र हामीलाई सबै पब्लिकले चिन्नुहुन्छ, सबैतिरबाट हामीप्रति चासो राख्नुहुन्छ, माया पनि गर्नुहुन्छ। त्यही हिसाबले तपाईँहरूले क्वेसन गर्नुभयो होला किन रोक्यो भनेर, कहिलेकाहीँ दुःख पीडा पर्छ के, दुःख पीडा पर्छ, अनि त्यो वातावरण नै त्यस्तो भइदिन्छ, त्यो माहौलै त्यस्तो भइदिन्छ, कसैले त्यस्तै किसिमका कुराहरू गरिदिनुहुन्छ, अनि भक्कानिन्छ। भावना त हो नि, आज हामीले गरिरहेको समाजसेवा पनि भावनासँग जोडिएका छौँ क्या हामी धेरै। त्यो भावनामा रोदन पनि अवश्य आउँछ, किन दुःखले गरेका हुन्छौँ। भावना साटासाट गर्दा कति मान्छेले हामीलाई एप्रिसिएट गर्दा उहाँहरू रुनु भएको हुन्छ, उहाँहरूलाई सम्झेर पनि रुन्छौँ होइन। र हामी कहीँ कतै अन्त गएर रुँदैनौँ नि त। धुर्मुस र सुन्तलीलाई गाह्रो अप्ठ्यारो परेर कुनै डाँडामा गएर चिच्याएको छन् रे भनेर सुन्नु भएको छ, कुनै होटल रेस्टुरेन्टमा गएर रोएर भन्नु सुन्नु भएको छ। रोए त हामी, तपाईँहरूले सोध्नुहुन्छ, तपाईँहरूले गर्दा नै तपाईँहरूले मिडियामा कति कुराहरू दिनुहुन्छ, हाम्रो बारेमा, हाम्रो कामको बारेमा तपाईँहरूले सबै चिज हाम्रो औँल्याइदिनुहुन्छ, सतर्क पनि गराउनुहुन्छ, र सँगसँगै हामीले गरेका गतिविधिहरू ती पब्लिक माझमा पुर्याइदिनुहुन्छ, र उहाँहरूले हामीलाई साथ दिनुहुन्छ र हामीलाई विश्वास गर्नुहुन्छ। भनेपछि रुने कुरा नि कहिलेकाहीँ अहिले आथा भयो भने त मिडियामै रुन्छौँ नि त हामीहरू बरु होइन, यस्तो भएको छ है भनेर सेयर गर्छौँ, त्यही नै हो। तर मान्छे भइसकेपछि रोने र हाँस्ने भने त भइ नै हाल्छ। र अर्को कुरा चाहिँ हामी के पनि प्रश्न पार्न चाहन्छौँ भने, हामी सामाजिक कर्ममा होमिरहँदाखेरि हामी सामाजिक अभियन्ता भन्दा पनि हामी सहयोगी हौँ, र हामी माध्यम हौँ, र हामी सेवक हौँ। हामी माध्यम बनेर केही समाजका लागि योगदान पुर्याउँ भनेर अगाडि बढेका छौँ, र त्यही अनुसार सहयोगी मनहरूले विश्वास गरेर मनदेखि स्वेच्छाले दिनुभएको सहयोगलाई हामी जस्ताको तस्तै जुन जुन प्रयोजनका लागि उहाँहरूले दिनुभएको छ त्यो ठाउँमा आफै खटेर हामी काम गरिरहेका छौँ। ओके, ल बाबुको धेरै भयो, बाबुको कुरा धेरै भयो। अब लास्टमा चाहिँ हजुरहरूको एकदमै मन पराएको क्यारेक्टर सुन्तलीजी हाँस्दाखेरि हजुरले भन्नुहुन्छ नि कसरी हाँस्यो, त्यो क्यारेक्टर गरेर इन्डिङ गरिदिउँ है। ल फेरि त्यहाँ के गर्ने त भन न त, स्पर्धासँगले भन नि त। अब के त हजुर कुन क्यारेक्टरमा आइसक्यो? अब सिन्ताली के अनि म त मर्छु क्यामा, तिमी के त त्यसको हिरोइनी हो र? के हिरोनी हुन्थ्यो नि, हिरोनी भइदिए त राम्रो हिरोसँग यसो रोमान्स गर्न पाइन्थ्यो, नाच्न पाइन्थ्यो, गाउन पाइन्थ्यो। यही धुर्मुसे लफङ्गसँग जोड्दै हिरोनी त खै मलाई त जिरोनी जस्तो लाग्छ। लफङ्गो अरे दक्षिण एसियाकै हेन्सममा झन्डै झन्डै परे होइन, आफैले क्यामेरा बिग्रिन्छ है, क्यामेरा बिग्रिन्छ। धुर्मुसे ह्यान्डसम भनेपछि तपाईँहरूको क्यामेराको लेन्स राम्रोसँग चेक गर्नु। आफैले जजमेन्ट गर्दाखेरि परे होइन म। कस्तो कुराहरू छ, एकचोटि हाँस त कान्छी, अझै कसिएर हाँस त सक्दिनँ क्या, अझै पुगेको छैन। हाँस कान्छी, हाँस हाँस। ए कस्तो हाँस्यो, कस्तो पर्छ कि क्या। होइन यति नै पुग्यो, अझै धेरै दिने हो कि थ्याङ्क यू है।